एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। जगदम्बा प्रीमियम चकियाडा Rio Burst Apple, light and refreshing. YY Quick Tom Yum. Word Link, Cable Zoom, Nepal ke sabai bhanda fastest internet. Ashok Leland, tapai ko pragati hamro chahana. आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले ल्याएको संविधान संशोधनको लागि ल्याएको दोस्रो प्रस्ताव पनि दलहरू बीच विवादमा परेपछि यतिखेर राजनीतिक गतिरोध झन गइरहेको छ भने तोकियो कि मितिमा निर्वाचन हुने हो कि नहुने हो भन्ने आशंका बढिरहेको छ। यसै पृष्ठभूमिमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले भारतको औपचारिक भ्रमण सुरु गर्नुभएको छ। दलहरूबीच विशेष गरी संविधान संशोधनमा विवाद कायम रहँदा वैशाख 21 को निर्वाचन के हुने हो आशंकाको घेरामा छँदैछ। वर्तमान राजनीतिक गतिरोधको कारकको के कारणले गर्दा दलहरूबीच कुरा मिल्न सकिरहेको छैन र यो बीचमा कस्ता विकल्पहरूले यो राजनीतिक गतिरोधको अन्त्य गर्न सक्ला, आज हामी त्यसै सम्बन्धमा छलफल गर्दैछौँ। यसले हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। स्वागत छ डाक्टर। धन्यवाद। सर्वप्रथम तपाईँलाई बधाई छ नयाँ पार्टी बनाउनुभएको। धन्यवाद जी। तर अब सुरुवात अलि फरक किसिमबाट गरौँ अनि अलि पछाडि तपाईँको म दलको औचित्य सान्दर्भिकतातिर म जान्छु नयाँ दलको होइन। यतिखेर एकदम राजनीतिक गतिरोध गरिराखेको अवस्था सरकारले दोस्रो संविधान संशोधनको दोस्रो प्रस्ताव ल्याउँदा पनि दलहरूबीच कुरा मिल्न नसकेको अवस्थामा राष्ट्रपति भन्दा सेरिमोनियल राष्ट्रपतिको भारत भ्रमण यो प्रिजम्पसनमा कि भारतले हरेक उसमा चाहिँ भारतको भूमिका छ नेपालको राजनीतिमा भन्ने प्रिजम्पसनमा यसको केही मिनिङ छ केही अर्थ छ? अब राष्ट्रपति ले नेपाल सरकारले दिएका म्यान्डेट नेपाल सरकारले दिएका ब्रिफ भन्नुहोस् न हरूको आधारमा नै राष्ट्रपतिले त्यहाँ कुरा गर्ने हो। राष्ट्रपतिले स्वतन्त्र यो राष्ट्रपतिको सरकार होइन कि नेपाल सरकार प्रचण्डजीले नेतृत्व गरेको सरकारले दिएका सुझाव र दिएको दृष्टिकोणलाई राष्ट्रपतिले प्रस्तुत गर्ने हो मलाई लाग्छ। त्यसैले उहाँले भन्नुभएको छ यो सद्भावना भ्रमण हो भनेर। जस्तो अब भारतको राष्ट्रपति यहाँ आउनुभयो सद्भावना भ्रमणै हो, त्यस्तै नेपालको राष्ट्रपति पनि त्यहाँ जानुहुन्छ सद्भावना भ्रमणै हो। मैले त्योभन्दा बढ्दा त यसलाई लिनुपर्ने देखेको छैन। खालि एउटै कुरा के भने हाम्रो राष्ट्रपति जाँदाखेरि पनि त्यहाँ भारतका प्रधानमन्त्री भारतका अरू मन्त्रीहरूसित महत्त्वपूर्ण मन्त्रीहरूसित उहाँको भेटघाटको कार्यक्रम छ। त्यो भेटघाटको कार्यक्रममा नेपाल सरकारले त्यो भेटघाटलाई कुन रूपमा राष्ट्रपतिको मार्फत कुन रूपमा आफ्नो दृष्टिकोणहरू राख्ने प्रयोग गर्न खोजेको छ कि छैन भन्ने कुरा त हामीलाई थाहा छैन है। अथवा भारतीय पक्षबाट केही कुराहरू आयो भने त्यसको बारेमा राष्ट्रपतिबाट केही रेस्पोन्स हुने हो होइन भन्ने त्यो पनि हामीलाई थाहा छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसलाई एउटा सद्भावना भ्रमणको रूपमा हेर्नुभन्दा पर्दा अरू खास छैन। र उहाँले उहाँको लास्ट दुई दिन त उहाँको एक किसिमले पिलिग्रिमेज भन्छु नि तीर्थाटन जस्तै छ। तीर्थाटन जस्तै पनि त अब कुटनीतिमा तीर्थाटन कुटनीति पनि हुन्छ।
सेरिमेनी हुँदाहुँदै पनि राष्ट्रपतिको एउटा भ्रमणले त केही अर्थ राख्ला? मैले यो टिजम्सनमा फेरि पनि सोधिराखेको छु, भारतको काहीँ न काहीँ रोल चाहिँ भारतले खोजिराखेको हुन्छ अथवा केही न केही च्यानलबाट उसले चाहिँ नेपालमाथि आफ्नो एक किसिमले भन्दाखेरि अब इन्फ्लुएन्स प्रभाव दबाव के भनौँ त्यो विभिन्न च्यानलबाट प्रयोग गरिराखेको हुन्छ भन्ने पृष्ठभूमिमा यो खालको राजनीतिक परिदृश्य र राष्ट्रपतिको भ्रमण के कुनै अर्थ कुनै कुनै कनेक्सन छैन? मलाई लाग्छ त्यति कहिले कहिले हामीले धेरै क्षुद्र क्षेत्र हेरेर हेर्न खोज्छौँ, त्यो हेर्नुपर्ने आवश्यकता छैन। राष्ट्रपतिको भ्रमण भनेको अलिकति पहिले समयदेखि नै तय गरिराखेको हुन्छ, त्यस कारणले यसलाई नेपाल र भारतका दुई देशका जनताको बिचको मित्रतालाई बलियो गर्ने, मित्रता सद्भाव र सहकार्य गर्ने संस्कृतिलाई अगाडि बढाउनको लागि नै एउटा सकारात्मक भ्रमणको रूपमा हामीले लिए हुन्छ, त्योभन्दा बढ्ता दिनुपर्ने आवश्यकता देख्छ। अलिकति तपाईँको दर्शन पनि जोडेर मलाई सुन्न मन लाग्यो, अहिले तपाईँ परराष्ट्र मन्त्रालय चलाइसकेको एउटा अनुभवको हैसियत नेपाल भारतको सम्बन्धको पृष्ठभूमि तपाईँलाई नयाँ दल खोल्नु भएको छ है, तपाईँले नयाँ दलमा मैले देखेको थिएँ कि एकतालाई अझै बलियो राष्ट्रवादी हुँदाखेरि के राष्ट्रवादी आवश्यक किन भन्नु सबै राष्ट्रवादी छैन त्यो त कस्तो कुरा भने तपाईँको नाम राख्ने कुरा हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटाले लेखेछ अरे कि एउटा पसलमा यहाँ माछा पाइन्छ भनेर लेखेछ अरे, यहाँ माछा पाइन्छ भनेर के लेख्नु माछा पाइन्छ नै हो नि भनेर यहाँ काट्दैछ अनि माछा पाइन्छ भनेर लेखेछ, तर माछा लिएर बसेपछि त माछा बाहेक अरू के पाइन्छ त, माछा पाइन्छ माछा पनि काट्दैछ, पाइन्छ भनेपछि यो यत्रो लिएर बसिया छ पाइन्छ नि यहाँ त्यो पाइन्छ पनि किन चाहिन्छ भनेर नामै काटिदिएछ अरे, माछा पाइन्छ भने नामै काटिदिएछ अरे, त्यस्तै हो तपाईँको। त्यसैले नाम भनेको कुरोलाई चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ कसैले राष्ट्रवादी भन्छन्, कसैले एकीकृत भन्छन्, कसैले जनताको भन्छन्, कसैले प्रजातान्त्रिक भन्छन्, कि प्रजातान्त्रिक पार्टी भन्नुको मतलब अरू सबै अप्रजातान्त्रिक हो र होइन नि, त्यसले त्यो रूपमा यसलाई लिनुपर्ने आवश्यकता छैन। होइन राष्ट्रवादी भन्दाखेरि हामी नेपाली जनताको हक हित र अधिकारको लिटरल मिनिङमा गइरहेका छैन डाक्टर साहब, हाम्रो अहिलेको राजनीतिक जुन खालको चेतना जुन खालको संस्कार र जुन खालको अवस्थामा हामी बाँचिरहेका छौँ यो अवस्थामा राजनीतिक दलहरूलाई यो आवश्यकता यो बाध्यता होइन, यो होइन तपाईँको त्यो होइन कि राष्ट्रवादी भनेर नाउँ लेख्नु के गल्ती भएर राष्ट्रवादी राष्ट्रवादी भनेको नेपाली जनताको हक हित र अधिकार, नेपाली जनताको स्वाभिमान, नेपाली जनताको उन्नतिको लागि समर्पित जुन दल छ त्यही हो राष्ट्रवादी, हामीले त्यसलाई त्यो राष्ट्रवादी भनेर लेख्यौँ। हामी नेपाली जनताको स्वाभिमान हक अधिकार र नेपाली जनताको बिचमा चाहे त्यो हिमालमा बस्ने नेपाली होस् चाहे त्यो पहाडमा बस्ने होस् चाहे त्यो मधेसमा बस्ने होस् सबैको बिचमा सहकार्य र सम्मानको संस्कृतिलाई बढाएर नेपाली नेपालीको बिचमा चाहिँ तपाईँको चाहिँ विश्वासको वातावरण बढाएर देशलाई बलियो बनाउने त्यही हो हाम्रो राष्ट्रवादी भनेको। तर हाम्रो देशको राजनीतिको एउटा विडम्बनापूर्ण स्थिति भनेको चाहिँ राष्ट्रको लागि खासै मैले तपाईँको दलको मात्र कुरा गरिराखेको छैन है, मेन ट्रेन्ड भन्छ नि मूल प्रवृत्ति राजनीतिको राष्ट्रको लागि खासै के नगर्ने होइन छिमेकबाट भएका हस्तक्षेपहरू अब सत्तामा हुँदा चाहिँ निम्ताउने प्रयास गर्ने विपक्षमा हुँदा त्यसकै विरोध गरेर चाहिँ राष्ट्रवादी भइखाने प्रवृत्ति चाहिँ के हो यो यो तपाईँको दलले चिर्न सक्छ कि अब हेर्नु जब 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 जनता जनताको बिचमा जब दलहरू कमजोर भएर जान्छन् नि एकअर्कासित देशभित्रकै जति दलहरू छन् नि जब यो यो राष्ट्रलाई हामी कसरी लैजाने दलहरू हामी छुट्टै छुट्टै भए पनि हामी सबै नेपाली हुन् त यो नेपाली राष्ट्रलाई हामी कसरी लैजाने भन्ने कुरामा सहमति गर्न नसकेर एकअर्कामा जब दलहरूभित्रै देशका राष्ट्रिय शक्तिहरू भन्छु म दलहरू भनेको उनीहरूभित्रै जब अविश्वासको वातावरण बढेर जान्छ नि झगडाको वातावरण बढेर जान्छ त्यो बेलामा अनि आफ्नो शक्तिलाई खण्डित भएको देखेर आफ्नो शक्ति चाहिँ तपाईँको बचाउनको लागि चाहिँ सानो देश ठुलो देशहरूको बिचमा बसेको सानो देशले चाहिँ यो अरूको शक्ति मित्र राष्ट्रहरूको अरूको शक्तिहरू पनि लिने प्रवृत्ति चाहिँ छ त्यसकारण मलाई लाग्छ के भनेदेखि सुझाव सल्लाह सबैको लिनुपर्छ तर यो देशलाई अब कसरी लैजाने भन्ने कुरामा सबै दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति हामीले वृहत राष्ट्रिय सहमति भन्छु म राष्ट्रिय सहमति गरेर त्यसको आधारबाट हामी जान सक्यौँ भन्ने काम लाग्छ। तपाईँले यसो भन्दै गर्दा एउटा विडम्बनापूर्ण म तपाईँलाई स्मरण गरौँ, आफै तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लान सकेर रहनुभयो अरे त्यहाँ रहनु नसकेर केही समय यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुनुभयो र नयाँ पार्टी खोल्नुभयो एकीकृत थपेर बिच पछाडि राष्ट्रवादी झुन्ड्याएर पार्टी आफै उठाउनु भयो यो टुक्रीकृत हो कि एकीकृत हो त कसरी बुझ्नुहुन्छ जनताले?
एकीकृत हो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रबाट बाहिर रहेका जति शक्तिहरू छन् नि उनीहरूलाई पनि हामीले लिन खोजेका छौँ। नेपालमा राष्ट्रवादी भनेर, नेपालमा राष्ट्रवादी भनेर त्यो चिन्तन लिने अथवा चाहिँ नेपाली नेपालीहरूको बिचमा विश्वासको वातावरण खडा गरेर हामी जानुपर्छ र हाम्रो यो देशको परिवर्तन, हाम्रो देशको उन्नतिको लागि मूल कुरा हामीले नेपालीहरूमै विश्वास गर्नुपर्छ, नेपाली जनतामै विश्वास गर्नुपर्छ। विदेशीको मुख हेर्ने होइन, नेपालीको शक्तिलाई आर्जन गरेर हामीले चाहिँ बलियो भएर जानुपर्छ भन्ने चिन्तन राख्ने जति शक्तिहरू छन् उनीहरूसित मिलेर जाने परिवेशमा एकीकृत आएको हो। तर दलहरू त अब सबै दल नेपालमा भएका सम्पूर्ण राजनीतिक दलहरू न्यूनतम एजेन्डामा मिल्नुपर्ने अहिलेको आवश्यकता, तर दलहरू मिल्न नसकेर टुक्रिरहेको अहिलेको वास्तविकता, टुक्रिएको भन्दा पनि दलहरूले सहकार्य गर्न सकिरहेको छैन। तपाईँले भने जस्तो ठिकै हो, सहकार्य गर्न सकिरहेको छैन, किनभने एउटा कारण के हो भने दलीय स्वार्थले नै प्राथमिकता पायो कि, राष्ट्रिय स्वार्थले प्राथमिकता पाएन, दलीय स्वार्थले प्राथमिकता पायो, दलीय स्वार्थभन्दा पनि अब आफ्नो स्वार्थले प्राथमिकता पायो। जस्तो अहिले हेर्नुहोस्, अब अहिले नेपाली काङ्ग्रेसमा शेरबहादुरजीले अब कुन बेला चाहिँ अरू कुरा भन्दा पनि कुन बेला चाहिँ प्रचण्डले छोडेपछि म मन्त्री होला, प्रधानमन्त्री होला भन्ने उहाँलाई त्यही स्वार्थ होइन भन्दै, त्यो एउटा पदको स्वार्थ, पदको स्वार्थको साथसाथ त्यसपछि दलको स्वार्थ, त्यो पद र दलको स्वार्थमा, व्यक्तिगत पद र दलको स्वार्थमा राष्ट्रिय स्वार्थ गौण भएको छ। अहिले राष्ट्रिय स्वार्थ चाहिँ सरकारी सत्ताको स्वार्थ के दलीय सत्ताको स्वार्थ त्यति गौण भएको छ, र दलमा जाने अनि आफ्नो मान्छे डाक्टर लोनीले तपाईँले कसरी त्यो आरोप लगाउनु, म एक त सत्तामा पनि छैन, पार्टी किन टुक्राउनुको, तपाईँले जुन प्रश्न सोध्नुभयो नि टुक्राएको होइन, म छुट्टिएर आएको छु, छुट्याउनु किन टुक्राउनु भन्दा पार्टीको जुन शैली देखेँ नि मैले, पार्टीको एकता अधिवेशनपछिको जुन एकतान्त्रिक शैली जसले अरूलाई सबैलाई पाखा लगाएर आफूले जे गरेको छ त्यसलाई मात्र ठिक भनेर जाने एकतान्त्रिक शैली हो, त्यो मूल्य र मान्यतासित म सहमति हुन सकिनँ, नम्बर एक। नम्बर दुई, मेन त यही नै हो, तपाईँको मेन त यही नै हो कि जुन किसिमबाट अब उप प्रधानमन्त्री हुँदाखेरि पनि खबर पनि रेडियोबाट सुन्नुपर्ने स्थितिमा, जब पार्टी भइसकेपछि त्यहाँ एउटा चाहिँ तपाईँको कमोडिटी भन्छ नि, एउटा ड्रइङ रुमको चाहिँ एउटा चाहिँ गहना जस्तो भएर सोपिस मात्रै भएर बस्ने, त्यो मेरो चरित्र पनि होइन, सोपिस मात्रै भएर बस्नको लागि म तयार पनि छैन। त्यही कारणले गर्दाखेरि अब मेरो जति ऊर्जा छ, बाँकी ऊर्जा छ, यो देशको हितको लागि आफ्नो भिजन अनुसारको एउटा शक्ति निर्माण गरेर अगाडि बढ्छु भनेर मैले। तपाईँको यो तर्क एकातिर छ, अर्को अघि तपाईँले जुन तर्क गर्नु भने होइन पार्टी एकीकरणमै बस्नुपर्छ मात्रै मैले भइरहेको छु होइन, एकातिर राष्ट्रिय आवश्यकता भनेको फरक फरक एजेन्डा, फरक फरक भिजन होइन, सबै फरक नाम, फरक एउटा दर्शन गरेका राजनीतिक दलहरू अहिलेको राष्ट्रिय आवश्यकता भनेको एक ठाउँमा आउनुपर्ने, एक ठाउँमा आउनुको मतलब एउटै पार्टी हुनुपर्छ भने एउटै पार्टी भनेको नि एउटा एजेन्डामा आउनुपर्ने ब्रड, एउटा ब्रड एउटा दृष्टिकोणमा आउनु पऱ्यो। जस्तो विदेशी मित्र राष्ट्रहरूको सम्बन्धको बारेमा हाम्रो भिजन के होइन, नेपालको बिचमा हामी चीन र भारतको बिचमा बसिरहेका छौँ, चीन र भारतको बिचमा बस्दाखेरि चाहिँ दुइटै मित्र राष्ट्रहरूसित तपाईँको चाहिँ सन्तुलित, मर्यादित र न्यायपूर्ण व्यवहार गरेर जानु चाहिँ हाम्रो उद्देश्य हो, र यसमा चाहिँ हामी कसैसित पनि झुकेर, कसैसित पनि आफ्नो आत्मसम्मान गुमाएर, आफ्नो स्वाभिमान गुमाएर हामीले जानु हुँदैन भन्ने त्यो मनस्थिति बनाउन सक्नु पऱ्यो नि त। त्यो मनस्थितिलाई त्यो कारण के, त्यो कारण किन भनेर भने तपाईँको हामी आफ्नो जनतामा विश्वास गर्न छोडिसकेका छौँ, हाम्रो जनतामा एकताली जनतामा विश्वास गर्न छोडेको भन्नुको मतलब मैले भन्न खोजेको के भनेदेखि चाहिँ सत्तामा एकताली गइसकेपछि अब यो सत्तामा टिक्नको लागि, सत्तामा टिक्नको लागि मलाई चाहिँ अरूकै आशीर्वाद चाहिन्छ कि नेपाली जनताको मात्रै आशीर्वाद नपुग्ने, अरूको आशीर्वाद नभइकन म सत्तामा टिक्न सक्दिनँ होइन भन्ने जुन मनस्थिति डेभलप भएर गएको छ, मनस्थिति हेर्नुहोस्, मनस्थितिले परिस्थिति निर्माण गर्छ, किनभने तपाईँको जब मनस्थिति तपाईँ एक एक खालको मनस्थिति बनाउँदै जानुभयो भने त्यो मनस्थितिको रिफ्लेक्सन बिस्तारै बिस्तारै त्यो परिस्थितिमा, त्यो परिस्थिति पनि त्यही अनुसार निर्माण गरेर जान्छ। अहिले अहिले भइरहेको त्यही छ नि, अब अहिले भइरहेको त्यही छ के भने जसरी भए पनि टिकौँ भन्ने, जसरी भए पनि आफ्नो दललाई बलियो पारेर लगौँ भन्ने, र त्यो गर्नको लागि राज्यको स्रोत साधन शक्ति सबै चाहिँ दलीय प्रयोगको लागि, दलीय पर्पजको लागि प्रयोग गर्ने, जसलाई मैले चलिय चलायमान लोकतन्त्र भनेको छु अघि, नौ दस महिना बस्नु छ, नौ दस महिना बसेको बेलामा चाहिँ जति सकिन्छ तपाईँको चाहिँ यसलाई हाटुट लाटुट प्राइभेट लिमिटेड भन्ने गरेको छ, जसरी भन्दा हाटुट लाटुट गरेर जसरी सकिन्छ आफ्नो व्यवस्था गरौँ भन्ने, दल र आफ्नो व्यवस्था गरौँ भन्ने जुन किसिमको चिन्तन आएको छ नि, त्यसले गर्दाखेरि ठुलो नोक्सान के भएको छ, नेपालका
राजनीतिक नेताहरूमा नेपाली जनताको विश्वास घटेर गएको छ र नेताहरूमा जब विश्वास घटेर जान्छ नि त्यो सबभन्दा चिन्ताको विषय हो किनभने नेता हुनको लागि पनि धेरै समय लाग्छ नेता भनेको एउटा राष्ट्रिय सम्पत्ति हो त्यो सम्पत्तिको क्षय भएर गयो त्यो सम्पत्तिमाथि यसले काम गर्दैन भन्ने तपाईँलाई लाग्यो भने खतरा हुन्छ तर अब त्यो सम्पत्ति त तपाईँले भन्नु लामो समय लाग्छ तर त्यो सम्पत्ति ध्वस्त हुन धेरै समय लाग्दो रहेछ त्यो देखिया छ होइन पछिल्लो समय जुन खालको नयाँ पार्टी खोल्ने अभियान जस्तै आइरहेको छ वेब जस्तो आइरहेको छ नि होइन अब कोही लामो समय पत्रकारिता गर्नुभयो छोडेर राजनीतिर आउनुभयो कोही एउटा खालको राजनीति गरिरहनु भएको त्यो आपत्ति भएन तपाईँ के भने यो यो ट्रेन्ड जुन देशमा छ यो ट्रेन्डलाई चाहिँ म करेक्सन गर्छु भनेर कसैले आफ्नो पेसा छोडेर राजनीतिमा आएको छ भने त म त्यसलाई राम्रै हो नि भन्नुहोस् न अहिले भन्नुहोस् न अहिले भ्रष्टाचारको कुरा भन्नुहुन्छ भ्रष्टाचारको कुरामा अहिले 35 अरब चाहिँ यही यो नेपाल टेलिकमको सेयरको किनबेचको जुन कुराहरू छ 35 अरब रुपियाँ दाम नेपाल राज्यले गुमायो नि त अहिले गुमाइराखेको छ म त भन्छु मदर अफ अल करप्सन हो यो नेपालमा नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार भएकै छैन कि नेपालमा तपाईँले एउटा तपाईँको एउटा घर छ भने 2 लाखमा किनेको घरलाई तपाईँले 4 लाखमा बेच्नु भने त्यो 2 लाखमा तपाईँलाई चाहिँ पुँजीगत कर तिर्नुपर्छ यहाँ खरबौँको चाहिँ किनबेच गर्दाखेरि पुँजीगत कर नेपाल राज्यले 35 अरब रुपियाँ पाउनु पर्ने नपाउने यत्रो भ्रष्टाचार हुँदाखेरि यत्रो भ्रष्टाचार भइरहेको छ होइन यसको बारेमा खोइ त कहाँ छ चर्चा कहाँ छ किन होइन यसलाई शुद्धिकरण कसरी गर्ने त हो गुमाउँछु यसलाई शुद्धिकरण गर्ने इट हेज टु बी इन्टर्नल तपाईँको देशभित्रैबाट आउनु पऱ्यो तपाईँको सिभिल सोसाइटीले बन्नु पऱ्यो नागरिक समाजले बोल्नु पऱ्यो तपाईँहरू पत्रकारले लेखिराख्नु भएको छ अखबारहरूमा आइराखेको छ त्यो मानेमा यो प्रेसले आफ्नो धर्म पुरा गरिरहेको छ तर पोलिटिकल लेभलबाट पनि आउनु पऱ्यो हामी के भनिरहेछौँ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यो शुद्धिकरण गर्ने अभियानमा हामी लाग्छौँ कि यी तपाईँको नेपालको आर्थिक विकास यस्तो खालको करप्सन हुने जालसम्म नेपालको आर्थिक विकास हुँदै हुँदैन यो समस्या समाधानको लागि एकीकृत बल चाहिँ रहेछ एकीकृत भनेको नै हामी त्यो बल हामी त्यो इस्युजहरू उठाउँछौँ अब हाम्रो अब 2-3 दिन 4-5 दिनमा केन्द्रीय समितिको बैठक हुँदैछ यसको बारेमा अब हामीले जनतामा कसरी जाने भन्ने कुरा पनि हामी छलफल गर्छौँ छलफल गरेर यो यदि तपाईँको घरको घर सफा घर फोहोर भयो भनेर भने घर फोहोर भयो भनेर कराएर मात्रै भयो भने त्यो सफा गर्न पनि लाग्नु पऱ्यो हामी लाग्दा राम्रो थियो राम्रो थियो तर सबैसित कुरा नमिलिकन म केही पनि गर्दिनँ भनेर बस्ने कुरो आउँदैन हामी आफ्नो कर्तव्य आफ्नो तहबाट गर्छौँ किन गर्नु पऱ्यो भनेर भन्दाखेरि म एउटा व्यक्तिको रूपमा भन्नुहोस् म आर्टिकल पनि लेख्न सक्छु बोल्न पनि सक्छु तर त्यो व्यक्ति मात्रै हो र यो यी समस्याहरूलाई साँच्चैकै समाधान गर्ने हो भने राजनीतिक शक्ति नै तपाईँले जगेर्ना गर्नुपर्छ त्यो राजनीतिक शक्ति आफ्नो भिजनको पार्टी खडा गरेर कि यी मूल्य र मान्यतालाई लिएको यो पार्टी म खडा गर्छु र त्यो पार्टीको माध्यमद्वारा म यो विकृतिहरूसँग सङ्घर्ष गर्छु भन्ने आँट तपाईँले लिएर जानुपर्छ त्यही आँट लिएर हामी आएको छौँ सार्वजनिक अभिव्यक्तिमा सबैले लगभग यस्तै कुरा गरिराखेका छन् त्यो समस्या समाधान गर्न अप्रोच अब चाहिँ के छ भन्ने कुरामा लगभग बुझेँ हेर्नुहोस् तपाईँले अघि नेपाल भारतको सम्बन्धी कुरा गरिराख्नु भएको थियो अहिले राष्ट्रपतिको भ्रमण पनि त्यहाँ हुँदैछ अनि यही पृष्ठभूमिमा तपाईँको दलको भारतप्रतिको दृष्टिकोण के हो भारतप्रतिको दृष्टिकोण त नेपाल जहिले पनि भारतको मित्र हो तर हामी यो स्वतन्त्र राष्ट्र हौँ हामी सार्वभौम राष्ट्र हौँ र नेपाल यो म एउटा नेपालीको हैसियतले नेपाली नागरिकको हैसियतले मेरो पहिलो कर्तव्य के हो भने मैले मेरा मित्र राष्ट्रहरू हाम्रो देशका मित्र राष्ट्रहरू चाहे भारत होस् चाहे चिन होस् उनीहरूसित छलफल गर्दाखेरि जुनसुकै इस्युमा छलफल गर्दाखेरि पनि निर्णय गर्दाखेरि नेपाली जनताको हित हुन्छ कि हुँदैन नेपाली जनताको हित हुँदैन भने मेरो पदसित त्यो साट्ने कुरा आउँदैन नेपाली जनताको हित हुँदैन भनेदेखि त्यसलाई उनीहरूसित तर्कै गरेर हुँदैन भन्न सक्नुपर्छ र मलाई के लाग्छ भनेदेखि चाहिँ ठुला ठुला राष्ट्रहरूलाई पनि तपाईँले आफ्ना कुराहरू राम्रोसित राखेर तपाईँले चाहिँ स्पष्ट रूपमा कुराहरू राख्नुभयो भनेर भनेदेखि समाधानमा भारतसित नपुग्ने कुरै छैन तर तपाईँले दिएको यो तर्क यो तपाईँको जुन खालको आइरहेको छ नि यो त व्यवहारमा देख्न पाएछ नेपाली निकै कम देख्न पाएछ अब हेर्नुहोस् यहाँ कतिपय जाँदाखेरि अब विदेशीहरूसित कुरा गर्दाखेरि राष्ट्रको कुराभन्दा आफ्नो कुरा गर्ने राष्ट्रको कुराभन्दा आफ्नो पार्टीको कुरा गर्ने एक किसिमले हामीले त्यो तहमा जब पुगिसकेपछि नि अरूले तपाईँलाई कसरी के कुन आँखाले हेर्छ तपाईँलाई हामीले नेपालीको म भन्छु तपाईँ जब सत्तामा बस्नुहुन्छ जब तपाईँ एउटा देशको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ एउटा मन्त्रीको अथवा प्रधानमन्त्रीको प्रतिनिधित्व गर्नुहुन्छ पार्टीको प्रतिनिधित्व होइन त्यो देशको प्रतिनिधित्व हो र त्यो मानेमा
तपाईँको एउटै मात्रै मापदण्ड हुनुपर्छ कि विदेशी मित्र राष्ट्रहरूको सम्बन्धमा हामी सबैसित मित्रता चाहन्छौँ, सबैसित सहकार्य गर्छौँ, गर्नु पनि पर्छ, तर नेपालको जनताको हितलाई मध्यनजर र अर्जुन दृष्टि त्यहाँ राखेर गर्नुपर्छ, अरू कुरो हुन्छ। तपाईँले भने यहाँसम्म चाहिँ मेरो क्रिटिकल प्रश्न छैन, अर्जुन दृष्टि नेपालको हितमा राखेरै विदेशीसँग गर्नुपर्छ सम्बन्ध, यहाँसम्म त प्रतिवाद गर्ने प्रश्नै भएन, नगरे किन भन्ने चाहिँ एउटा गहन प्रश्न सधैँ झुन्डिराखेको छ नेपाली नेताहरूको टाउकामाथि, जसको उत्तर कहिले पनि दिनु सकिन्न। त्यो एउटा तपाईँको त्यो एउटा मलाई के लाग्छ भनेदेखि एउटा मनस्थितिकै उपज हो कि एउटा मनस्थिति के भनेदेखि कि यो यदि विदेशीको सहयोग भएन भने उनीहरूको गुड बुक्समा भन्नुहोस् न, उनीहरूको राम्रो किताब उनीहरूको गुड बुक्समा हामी भएनौँ भनेदेखि चाहिँ हाम्रो सत्तालाई धर्म लाउँछ भन्ने खालको जुन मनस्थिति हो नि, त्यो चाहे त्यो मनस्थितिले काम गरेको हुनसक्छ, र मलाई के लाग्छ भनेदेखि चाहे त्यो मनस्थिति बढेर गइरहेको छ किनभने हामी आन्तरिक रूपमा कमजोर हुँदैछौँ, हाम्रा आन्तरिक रूपमा हाम्रा शक्तिहरू हाम्रो देशका हेर्नुहोस् हाम्रो देशको परिवर्तनको क्रममा एकीकरणका शक्ति पनि आउँछन् के मान्छेलाई एक गराउने शक्ति पनि आउँछन्, मान्छेलाई ध्रुवीकरण गराउने शक्ति पनि आउँछन्, र अहिले देशमा यस्तो भइरहेको छ कि हामी बिचमा नेपालीहरूको बिचमा के समानता छ, हामी कसरी एक भएर जाने, हामीलाई एक गराउने शक्तिहरू के हुन्, एक गराउने तत्त्वहरू के हुन् भन्नेपट्टि बढ्दा चिन्तन भन्दा पनि हामी कतिपय अवस्थामा हामी बिचमा के फरक छ, हामी कसरी एक अर्काबाट फरक छौँ भनेर भन्ने जुन मनस्थिति आएको छ। तपाईँले तपाईँलाई सोधे के फरक भयो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँ अलग हुनुभयो र यो नयाँ दलले तपाईँको दलले कि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, मैले एउटा दृष्टिकोण तपाईँलाई भनिरहेको छु, त्यस कारण यो ध्रुवीकरण र एकीकरणका शक्तिहरू परिवर्तनको क्रममा स्वतः निर्माण हुन्छन्, र हामी राष्ट्रिय दलको हैसियतले हामीले हेर्नुपर्ने कुरा के भने ध्रुवीकरण होइन एकीकरण गर्ने शक्तिहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, एकीकरण गर्ने शक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ, जुन हामी गर्न खोज्दैछौँ त्यो मानेमा के मानेमा त्यो गर्दैछौँ कि हामी के भन्दैछौँ भनेर भनेदेखि चाहिँ नेपालमा अहिले सबभन्दा बढ्ता आवश्यक भएको कुरा के, नेपाली जनताले रोजगारी चाहियो, नेपाली जनताले बेइमानी हुनु भएन, नेपालीमा भ्रष्टाचार हुनु भएन, नेपाली जनताले खाना लाउनु बाँच्न पाउनु पऱ्यो यो देशमा, यी कुराहरूलाई हामीले ध्यान दिएर जाने हो भने त्यो एकीकरण गर्ने शक्ति आउँछ, मान्छे रोजगारी नपाएर खाना नपाएपछि मान्छे बनाउँछ, त्यो व्यवस्था तपाईँ गर्नुहोस् न, त्यो व्यवस्था गर्ने प्रवृत्ति र शक्ति, त्यो व्यवस्था गर्ने चिन्तन अहिले छैन, चिन्तन अहिले नभएको कुरा के हुन्छ, 2 खरब रुपियाँ दाम नेपाल सरकारसित बसिरहेको छ, अहिले खर्च हुँदैन, खर्च गर्ने क्षमता छैन, खर्च गर्ने दृष्टिकोण छैन, साधारण कुरो म भन्छु काठमाडौँमा यो तपाईँको अहिले बाहिर निस्कनु भयो भनेदेखि मान्छेलाई चाहिँ प्रदूषणले गर्दा यत्रो हाहाकार छ, महिनौ दिनसम्म सडक बन्द होइन, महिनौ दिनसम्म त्यसलाई चाहिँ त्यो धुलोलाई के गरौँ भन्ने कहाँ छ जिम्मेवारी सरकार, खोइ सरकारको जिम्मेवारी भने के कि जनताको ज्यान र जनताको चाहिँ हेल्थको लागि चाहिँ अलिकति पनि हेर्न पर्ने, कुनै वास्तै नहुने भने एकाउन्टेबिलिटी भन्छ नि, जनताप्रति जिम्मेवारी भन्ने नै छैन, त्यो जनताप्रति जिम्मेवारी नभएको कारण पनि किनभने जे गरे पनि मैले यहाँ चल्छ भन्ने जुन प्रवृत्ति छ नि, यसको विरुद्धमा आवाज उठाउने पनि अरू कसैले आएर आवाज उठाउँदैन, यसको विरुद्धमा आवाज पनि नेपालले उठाउनुपर्छ, नेपालका दलले नै उठाउनु, नेपालका दलहरूले नै उठाउनुपर्छ, अब एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा गए पनि छैन, तपाईँले त्यो दोष मलाई नलाउनु, मूल कुरो के भने यी कुराहरूको बारेमा हामी जनतामा आवाज उठाउँछौँ, मूल प्रवृत्तिको कुरा, नेपाली राजनीतिको मूल प्रवृत्ति चाहिँ यो त्यो ट्रेन्ड जुन चलिराखेका छौँ त्यसलाई अलिकति परिवर्तन गर्नको यो परिवर्तन यो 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 हुनुको कारण पनि के भने परिवर्तन भने पनि जनताकै तर्फबाट दबाब आउनु पऱ्यो, यस्ता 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 कुरालाई हामी सहँदैनौँ, यो कुरालाई चाहिँ हामी मान्दैनौँ भन्ने कुरा चाहिँ पिपलबाटै आउनु पर्छ, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुँदाखेरि जनताकै तर्फबाट यो पार्टीले यो देशलाई केही गर्नु सक्दैन सक्दैन यसको सिद्धान्त यसको उसले यसको चरित्र यसको साङ्गठनिक जस्तो यसको नेतृत्वले त्यस कारण नयाँ पार्टीको आवश्यकता हो भन्ने दबाब परोक्ष प्रत्यक्ष मैले छोड्न खोजेको मैले भने जुन पार्टी महाधिवेशनपछि पार्टीको जुन मूल्य र मान्यता कार्यशैली जुन एकतान्त्रिक प्रवृत्तिको देखियो है त्यो मूल्य मान्यता र कार्यशैली र पद्धतिको विरुद्धमा त्यो पद्धतिले मैले स्वीकार नगरेको हो, जनताको आवश्यकता हो कि तपाईँको होइन पार्टी पहिले त तपाईँले पार्टीभित्रै पनि एउटा मूल्य मान्यता र पद्धति त आउनु पऱ्यो नि त, किन त्यो इन्स्ट्रुमेन्ट हो, त्यो इन्स्ट्रुमेन्ट नै खिया लागेर गयो, त्यो इन्स्ट्रुमेन्ट नै एउटा केही झुन्डहरूको चाहिँ स्वार्थ पूर्ति गर्ने यन्त्र बन्दैछ भनेदेखि त
त्यो इन्स्ट्रुमेन्टले त काम गर्दैन। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक मतभेद भन्दा पनि नेतृत्वको त्यो जुन तरिका छ, त्यो अप्रोच छ, त्यसमा चित्त नबुझाइ हो। मेरो सैद्धान्तिक मतभेद चाहिँ यो मानेमा मतभेद कि अब हामीले धर्मलाई नेपालको पहिचान हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ, नेपालको पहिचान आइडेन्टिटी नेपालको हिन्दू राष्ट्र हुनुपर्छ, किनभने धर्मनिरपेक्षताको नाउँमा नेपालको धर्मनिरपेक्षताको नाउँमा नेपालको सांस्कृतिक र नेपालको एउटा कल्चरपट्टि प्रहार भइरहेको छ। कल्चरल इम्पेरियलिजम भन्छु म यो कि यो पाश्चात्य मुलुकहरूबाट यो सांस्कृतिक उपनिवेशवादी प्रवृत्ति देखिरहेको छ नेपालमा, जसरी भए पनि नेपाललाई कन्भर्ट गराउने भने यसले गर्दाखेरि यसले एउटा लाइसेन्स जस्तो भयो, त्यो खुला भयो, खुला भयो। सुन्नुहोस् न, तर हामी के भनिरहेका छौँ, तर यहाँ के देखियो भनेर भनेदेखि चाहिँ भन्न चाहिँ यसो भन्ने, तर मौका पाउने बित्तिकै पद पाउने बित्तिकै चाहिँ नेपालको सबभन्दा उत्कृष्ट संविधान यही हो भनेर तपाईँ भाषण गर्नुहुन्छ विदेशमा गएर भने, त्यो त तपाईँको चिन्तन, तपाईँको दृष्टिकोण नेपालको नेपालमा बोलेको कुरा र राजनीतिक नैतिकता पनि त्यो त भएन। यस्ता कुराहरू थुप्रै छन्, यस्ता कुराहरूमा चित्त नबुझ्ने आफ्नो ठाउँमा छ, किनभने कतिपय कुरामा तपाईँको म देशको आर्थिक विकास गर्छु भनेर तपाईँ भन्नुहुन्छ, तर आर्थिक विकास गर्छु भनेर भन्नुहुन्छ मौका पाउने बित्तिकै सबभन्दा पहिले आफ्नो दलको स्वार्थलाई हेर्नुहुन्छ, नेपाली जनताको स्वार्थलाई हेर्नुहुन्न भनेर भनेदेखि यो गल्ती हो भनेर भन्नु पऱ्यो नि। आर्थिक विकास त सबैले भनेका छन्। अघि भन्नुहुन्थ्यो नि पोखरीमा बसेर पोखरी सफा गर्ने कि पोखरीबाट भाग्ने भन्ने कुरा तपाईँ पनि, पोखरीमा बसेर पोखरी सफा गर्ने भनेको मतलबै पोखरीमा भाग्ने भए त म रिटायर भएर जान्थेँ, म जान चाहन्न त्यो पोखरी किन भन्नु होइन, पोखरीमा बसेर यो पोखरी ठिक छैन, यो पोखरी ठिक छैन, नेपालमा शुद्धिकरण ल्याउनको लागि चाहिँ एउटा नयाँ चिन्तनको आवश्यकता छ, नयाँ पोखरीको आवश्यकता छ, त्यो त्यसको नेतृत्व म गर्छु भनेर म आएको, म गर्न पनि सक्छु र गरेर देखाउँछु भन्ने पनि मलाई विश्वास छ। तपाईँले पनि आफ्नो घोषणापत्र अथवा रणनीति जे भनिराख्नु भएको छ त्यसमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र, हिन्दू पहिचान एउटा, दोस्रो कुरो नेपालमा यो राष्ट्रिय चरित्र भएको संस्थामध्येमा संवैधानिक राज संस्था भनेको छु मैले, संवैधानिक राज संस्था पनि आवश्यक छ, त्यसको पनि एउटा राष्ट्रिय चरित्र छ, चाहे त्यो हिमालको मान्छे होस्, चाहे त्यो पहाडको मान्छे होस्, चाहे त्यो मधेसको मान्छे होस्, त्यसले सर्टन रेस्पेक्ट त्यसले कमान्ड गर्छ, त्यसको इमोसनल भावात्मक रूपमा त्यसले एकताको अलिकति मद्दत गर्छ। जस्तो बेलायतमै भन्नुहोस् न, सुन्नुहोस् न, बेलायतमै भन्नुहोस् न, बेलायत त्यति माथि हो नि त, कुन बुझेँ तपाईँले, अहिले तपाईँले गणतन्त्रको अभ्यास गरेर कहाँ पुग्नु भएको छ त, वरार यु मैले भन्न खोजेँ के भने, त्यसैले मैले भन्न खोजेँ यो देशमा तपाईँको एउटा के भनेदेखि इमोसनल इन्टिग्रेसन गराउने एउटा संविधानको परिधिभित्र रहेको त्यस्तो संस्थापकको जुन परम्पराबाट आएको छ त्यसलाई पनि प्रयोग गर्नुपर्छ भनेर भन्नु हाम्रो चिन्तन हो, त्यो हाम्रो दृष्टिकोण हो। तेस्रो, हाम्रो चाहिँ आर्थिक विकास हो, आर्थिक विकासको नेपालमा एउटा आर्थिक आन्दोलनै हुनुपर्छ, यहाँ त्यो आन्दोलन गर्नको लागि सबभन्दा पहिलो कुरो चाहिँ नेपालमा करप्सनको लागि च्यालेन्ज हुनुपर्छ, करप्सनलाई अहिले त छुट छ तपाईँको, अहिले त ब्रह्म लुट छ, अहिले चलायमान लुटतन्त्र छ, अहिले मैले भने 35 अरबको त्यसको के हुन्छ त, अब अर्थमन्त्रीले भने 7 दिनभित्र म पैसा वसुल गर्छु भनेर प्रधानमन्त्रीले भनिरहेको छन्, वी नो द्याट दे आर टकिङ लाइज, गर्नेवाला छैन, आयो मिडियाले त्यो बानीमा गरे, त्यस्तै दलीय भागभन्डा रोक्नु पऱ्यो, यसको विरुद्ध त सङ्घर्ष गर्नु पऱ्यो। ल भन्नुहोस् म तपाईँलाई भन्छु, नेपालको हरेक युनिभर्सिटीको चान्सेलर चाहिँ प्रधानमन्त्री किन हुनु पऱ्यो, त्यो टोपी लगाएर हिँड्ने किन पऱ्यो, युनिभर्सिटीको चान्सेलर प्रधानमन्त्री भइसकेपछि अनि भाइस चान्सेलर आफ्नो पार्टीको मान्छे ल्याउने, रेक्टर अर्को पार्टीको मान्छे ल्याउने, यो दललाई नै के सबै यो तिनवटा दलको भिर्ता हो, यो स्वतन्त्र अस्तित्व कसैको हुन नपाउने, संस्था खडै हुन नपाउने, यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। अर्को तपाईँको सिन्डिकेट तन्त्र भन्छु म, यहाँ इकोनोमीमा हरेक ठाउँमा सिन्डिकेट छ, यी कुराहरूको विरुद्धमा सङ्घर्ष गर्नको लागि, यी कुराको विरुद्ध आवाज उठाउनुको लागि त कसले आवाज उठाउँछ त, पोलिटिकल पार्टी उठाउनु पर्ने हो, अरूले उठाएको छैनन्, हामी उठाउँछौँ, त्यो बेलासम्म उठाउने जबसम्म आफ्नो भाग सुनिश्चित हुँदैन, अहिलेसम्म देखेको थियो। अब तपाईँले त यो तपाईँले त्यो पनि तपाईँको पूर्वाग्रह हो, अहिलेसम्म देखेको पूर्व होइन, ठिक छ, पूर्वाग्रह त्यो हामीसित लाग्दैन, किन हामीले जे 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 कमिटमेन्ट गर्छौँ, कसले कति आवाज उठायो त्यो भिन्दै कुरा हो, तर के भनेदेखि चाहिँ त्यो प्रकृति नै निरन्तरता हो र त्यही नै राष्ट्रको चाहिँ तपाईँको चाहिँ सबै कुरो त्यही नै हो भन्ने पक्ष म छैन, हामी के भने तपाईँले भनेको कुरालाई गलत साबित गर्नेछ,
तपाईँले तपाईँले अहिलेसम्मको जुन कुरालाई तपाईँले जुन चिन्ता छ त्यो चिन्तालाई हामी गलत साबित गर्दैछ, त्यो चिन्ता राष्ट्रिय राजनीतिबाट कुरा गरौँ। यो निर्वाचन हुन्छ वैशाख 31 को स्थानीय तह, अब यो हेर्नुहोस् यो निर्वाचन चाहिँ यो स्थानीय तहमा निर्वाचन हुनु चाहिँ आवश्यक छ, हामी हाम्रो त्यो पनि धारणा हो। र यो निर्वाचनको बारेमा अब मैले हाम्रा मधेसी मित्रहरूसित मधेसी नेताहरूसित पनि कुराकानी गरेका थिएँ, उहाँहरू के भन्नुहुन्छ भने प्रधानमन्त्रीले मैले भने प्रधानमन्त्रीसित तपाईँहरूले सहमति गर्नुभएको प्रधानमन्त्रीको भनाइअनुसार त तपाईँहरूले भनेको कुरा नै आएको छ त्यहाँ, यद्यपि त्यो कुराहरू हामीलाई ठिक भेटेको आफ्नो ठाउँमा छ तर प्रधानमन्त्री त के भन्नुहुन्छ भने उहाँको सहमतिअनुसार नै मैले ल्याएको छु संशोधन भनेर, त उनीहरूको भने के भने हामीसित एउटा कुरा गरी ल्याउनु संशोधन ल्याउनु बेला अब राजनीतिक अब अब भन्नुहोस् यो बेलामा कि त प्रधानमन्त्रीले झुटो बोल्नुभयो कि त अरू दलहरूले झुटो बोल्यो, कसले कसले झुटो बोल्यो त मलाई थाहा छैन कसले झुटो बोल्यो, किनभने किनभने अब प्रधानमन्त्रीको पनि कुनै ठेगान त छैन, आज आज बोलेको कुरा भोलि काट्नुहुन्छ भोलि बोलेको कुरा पर्सि काट्नुहुन्छ। अब अरू दलहरूको पनि म यसो हेर्छु उहाँहरूको पनि त्यो कहिले एउटा कुरो बोलेको हुन्छ कहिले अर्को कुरो बोलेको हुन्छ भन्दाखेरि यहाँ एक किसिमले एउटा एउटा यस्तो तपाईँको माखे साङ्लो र विश्वासको सङ्कट छ जसले गर्दाखेरि अब अब यो चुनाव जुन हुनुपर्ने हो जनतालाई अधिकार दिएको छ अहिले त्यो त्यो हुन्छ कि हुँदैन भन्ने कुरामा प्रश्न चिन्ह लागेको छ, जस्तो तपाईँ जुन प्रश्न सोधिराख्नु भएको छ मेरो मनमा पनि त्यही छ। मेरो विचारमा हेर्नुहोस् अहिलेको म ज्योतिषी त होइन अघि अहिलेको परिदृश्य हेर्दाखेरि चाहिँ चिन्ता लागेको छ, मलाई चिन्ता लागेको छ किनभने यदि यो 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 यसले गर्दाखेरि द्वन्द्वको स्थितिमा लिएर आउने अथवा यसले गर्दाखेरि हामी बिचमा रहेको जुन नेपाल नेपाल एक नेपाल एकीकृत नेपाल र एउटा एकताबद्ध नेपाल हुने क्रममा चाहिँ यसले चाहिँ एउटा बाधा पुर्याउने हो कि नहुने भन्दा पनि नहुने क्रममा नहुने क्रममा जुन घटनाक्रमहरू भएर त्यसले गर्दाखेरि तपाईँको झन् तिक्तता बढ्ने र धेरै तिक्तता बढेर जान थाल्यो भने के हुन्छ भने मेन इस्यु कता जान्छ कता मेन मुद्दा कता जान्छ कता खालि त्यो त्यो रिस मात्रै बढेर जान्छ। अहिले जुन कुरामा राजनीतिक दलहरू यति लामो समयदेखि टग अफ वार गरिराखेका छन् यो नेपालको घरेलु राजनीतिको आवश्यकताको कारणले मात्रै जनताको अधिकारको विषयलाई लिएर मात्रै भइराखेको छ कि विदेशीहरूको इन्ट्रेस्ट अथवा अन्य बहुआयामिक इन्ट्रेस्टहरू भेस्टेड इन्ट्रेस्टहरूले पनि रोल प्ले गर्छ। यो यो कस्तो भनेर भनेदेखि चाहिँ म जहिले पनि यसमा मेरो उदाहरण एउटा स्पष्ट छ, तपाईँ घरमा बस्नु भएको छ घरमा बस्नु भएको छ तपाईँ अब चाहिँ घरमा छोरा हुनुहुन्छ छोरी हुनुहुन्छ सारा छन् सब तपाईँ झगडा गर्नुहुन्छ मारामार गर्नुहुन्छ यो घर कसरी ठिक राख्ने भन्ने कुरामा तपाईँको कहिले पनि सहमति हुँदैन, रातिभोकी झगडा गर्न थाल्नुहुन्छ भनेपछि अनि दायाँ माया भएको छिमेकीले चाहिँ ए कति कराइराखेँ तपाईँहरू चुप लाग्नुहोस् न भनेर भन्न थाल्छ, अनि तैपनि तपाईँ रोकिनु भएन झ्यालडोका खोलेर बस्नु भएको छ आफ्नो सुरक्षा पनि गर्नुभएको छैन तैपनि तपाईँ रोकिनु भएन भने ए तपाईँले गरे त भएन है हामी त मिलाउन आउँछौँ भनेर आउँछन्, त्यो एउटा के भने मानवीय प्रवृत्ति हो र ठुलो देशमा पनि ठुला देशका चाहिँ शक्ति सम्पन्न ती पनि हामी जस्तै मानवै हुन् त्यो प्रवृत्तिले काम नगर्ला भन्न सकिँदैन, त्यसैले हामी जस्तो सानो देशले दुईवटा ठुला देशमा बसेका छौँ त्यो एउटा हाम्रो लागि ठुलो मौका पनि हो अहिलेको नेपाल अहिलेको विश्वमा भन्छु म नेपाललाई उन्नति गर्नको लागि भारत र चिनको बिचमा नेपाल रहनु भनेको ठुलो मौका हो मौका पनि हो तर सम्हाल्न सकेनौँ भने जसरी अहिले सम्हाल्न नसकिरहेको सम्हाल्न सकेनौँ भने खतरा पनि हो दुइटै अब अहिले त अहिले अहिले त त्यतापट्टि चिन्ता गर्ने बेला चाहिँ आएको छ अहिले अब तपाईँहरूले चिन्ता मात्रै गर्ने होइन तपाईँहरू कर्ता त्यो मुलुकको चिन्ता त्यही सुन्नुहोस् न त्यही कर्म गर्नु पऱ्यो त्यही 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 कर्म गर्नको लागि नै हो यो पार्टी खोलेको यो कर्म गर्नको लागि भेहिकल चाहियो यो कर्म गर्नको लागि सङ्गठन चाहियो मेचीदेखि महाकालीसम्मका मान्छेले आफ्नो कुराहरू भन्नु पऱ्यो र यो सज्जनले सत्तामा बसेका छन् तिमीहरूले यो देशलाई बर्बाद गर्न पाउँदैनौ भनेर दबाब दिन सक्नु पऱ्यो बर्बाद नगर्ने भनेको सबभन्दा पहिले तपाईँ चाहिँ कुद खान छोड्नुहोस् कुद खाने भ्रष्टाचार गर्न छोड्नुहोस् नम्बर एक नम्बर एक सुन्नुहोस् न अर्तीले अर्तीले हुन्छ तपाईँले अखबार आज तपाईँ र म यति कुरा गरिरहेको छौँ के भइरहेको छ यसले एउटा इँटा भयो नि मान्छेको मन दिमागमा त परिवर्तन आइरहेको सुन्नुहोस् न टेर्छन् टेर्दैन भने कि तपाईँले अर्थी दिने बित्तिकै सबैले टेर्नुपर्छ भने चाहिँ टेर्दैन नि हो काम आज तपाईँलाई म यही प्रश्न आज पत्रकारको हैसियतले तपाईँले तपाईँलाई यो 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 समस्याहरू आइरहेको छ यसलाई तपाईँले स्पष्ट के गर्ने भनेर भन्नुभयो भने तपाईँले आफ्नो तरिकाबाट के भन्नुहुन्छ मैले मेरो ठाउँबाट गरिरहेको छु नि भन्नुहुन्छ तपाईँले यति आज यदि अन्तर्क्रिया गर्नु नै तपाईँको
तपाईँको ठाउँबाट गर्ने सबभन्दा ठुलो काम त्यही हो। मैले गर्ने भनेको चाहिँ भोलि चाहिँ के भनेदेखि देशमा यो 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 सङ्कट आउनु लाग्यो भने जनतालाई सङ्गठित गराएर त्यो गर्न नदिनको लागि आवाज उठाउने मेरो जिम्मेवारी हो। त्यो त्यो जिम्मेवारी म गर्दैछु, गर्न चाहन्छु। यताबाट प्रवेश गरौँ नि त, स्टेप नम्बर वन राजनीतिक गतिरोध भइराखेको छ, संविधान संशोधनको लागि दोस्रो पटक एउटा प्रस्ताव आयो सरकारले ल्याए जुन फेरि असिटिभ भइराखेको अवस्था छ होइन। यहाँ समस्या पहिले त हामीलाई त यो हामीलाई मैले त यो बुझ्न नसकेँ के भने मधेसवादी दलहरू भन्ने प्रचण्डजीले जे ल्याउँछु भन्नुभएको त्यसको विपरीत ल्याउनु हो भन्ने प्रचण्डजी भन्ने मैले उहाँले जे भनेको छ त्यही कुरो ल्याएँ भनेर भन्ने वाट इज दिस? कि त एउटा ल्याउनु पऱ्यो तपाईँको सर्वदलीय सबै संसदभित्र र संसद बाहिरका सबैलाई राखेर कुरा गर्नु पऱ्यो। अब कुरा गर्नु पऱ्यो संसदभित्र र संसद बाहिरका सबै पक्ष र शक्तिले राखेर कुरा गर्नु पऱ्यो। यो गर्ने हिम्मत गर्दैन किनभने आफ्नो भित्री चरित्र उजागर हुन्छ कि भन्ने डर सबैलाई। यो गर्ने हिम्मत भन्दा पनि सबभन्दा पहिले त वैशाख 31 गते म प्रधानमन्त्री हुन पाउँछु कि पाउँदैन भनेर कुरेर बसिरहेको छन् होइन, अरू अरू कुरामा ध्यान छैन नि त। यो समाधान सब कतिखेर प्रधानमन्त्री हुन पाउला भन्ने रहर, पहिला मेरो प्रधानमन्त्रीको जाला कि भन्ने रहर, अलिकति लम्ब्याउनु पाए हुन्थ्यो भन्ने, अर्को फेस सेभिङको समस्या, अर्को निर्वाचन हुन्छ पनि भनेको छ, निर्वाचन चाहे भनेदेखि अलिकति बढी मत ल्याउँथे कि भन्ने अर्को एउटा अपेक्षा राष्ट्र मुलुक अथवा जनताको लागि सोच्ने चाहिँ तपाईँ जस्तो भर्खर भर्खर नयाँ पार्टी खोल्ने अरे विचार भन्नुहुन्छ फेरि तपाईँले फेरि शङ्का गर्न लाउनुभयो विचार भन्नुहुन्छ तपाईँले एक किसिमले शङ्का गर्नु पनि एक किसिमले स्वाभाविक हो किनभने जनताले धोका पाइरहेछन्। 2062 सालमा हेर्नुहोस् त कत्रो थियो जनताको विश्वास, अहिलेकै नेताहरू चाहिँ हिमालय पर्वत जस्ता देखिन्थे तिनीहरू, अब अहिले बामपुड्के हुँदा हुँदा त्यो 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 प्रदूषित चाहिँ त्यो टुकु जासु देखिन्छ। अनि हिजोका नेताहरू छ त्यतिखेर बामपुर्के देखिन्थे उनीहरूको उचाइ बढायो होइन, उहाँ अलिक भइसकेपछि आफै अग्लो भएको होइन, त्यो पनि सम्भव यथार्थ त यो हो नेपालको राजनीतिको विडम्बना। तर यस्तै प्रक्रियाबाट नयाँ पनि आउँछ, नयाँ चिन्तन पनि आउँछ, यस्तै प्रक्रियाबाट नयाँ नेतृत्व पनि आउँछ, नयाँ आवाज पनि आउँछ, त्यो नहुने हो भने त शुद्धिकरण हुँदै हुँदैन। नयाँ आवाज सुन्नु खोज्छ, नयाँ आवाज भनेको यतिखेरको अहिले जुन प्रोसेस छ यही अन्तर्गत समस्या समाधान गर्ने एउटा, अर्को चाहिँ टोटल चेन्ज गर्ने अर्को नयाँ आवाज होइन। अहिले यही प्रोसेस अन्तर्गत समस्या समाधान गर्ने हो भने नम्बर एक अहिलेको निर्वाचन गर्नको लागि वैशाख 31 निर्वाचन गर्नको लागि ठ्याक्कै पहिले के गर्नुपर्छ त्यो भन्ने मिसिरहेको छ। फेरि बसेर छलफल गर्ने सेवा अरू उपाय छैन तपाईँको, त्यसको मात्रै छलफल होइन, अरू उपाय छैन तपाईँको छलफल गर्ने बाहेक अरू उपाय छैन। के तपाईँ त्यसो भएदेखि द्वन्द्वमा जानुहुन्छ? ल भोलि द्वन्द्वमा गएर किनभने यो देखिएको पनि छ तपाईँको द्वन्द्वपछि आएका देशहरूमा 50% फेरि द्वन्द्वमा गएका छन्, रिल्याप्स हुने समस्या छ। त्यो रिल्याप्स हुनेबाट बचाउनको लागि बस्नु पऱ्यो फेरि सबैजना संसदभित्र संसद बाहिरकै शक्तिहरू बस्नु पऱ्यो। प्रोसेस त बनाइदिउँ लोकतन्त्रमा केही सहमति गर्ने विषयमा होइन भने एउटा प्रोसिजर एउटा प्रोसेस भयो पद्धति मार्फत निष्कर्षमा पुग्ने ल सर तपाईँले भने आफू बस्या हो लामो समय बसियो छलफलबाट सहमति निस्केन भने विषयमा सहमति भएन भने त प्रक्रिया त बनाइसकेका छौँ नि त। त्यो प्रक्रिया मार्फत भनेको संसदीय प्रक्रिया मार्फत जे हुन्छ संविधान संशोधनका प्रस्ताव होइन निर्वाचनमा जाने खालको संसदीय प्रक्रिया मार्फत जाने हो भने त्यो पहिले राखेको प्रस्तावै भोटिङ गरे भइहाल्थ्यो नि त सरकारले कि त आँट गर्नु पऱ्यो नि त किन आँट नगरे सरकारले केही पनि गर्न नसक्ने कि त आँट गर्नु पऱ्यो। हामीले यो प्रस्ताव ल्याएको छौँ तपाईँहरू मान्ने संसदको यो यो बडी हो, यो संसदको बडीले यसलाई कि त स्वीकार गरोस् कि त अस्वीकार गरोस् त्यसलाई दिस इज द रुल अफ द गेम दिस इज द यो गेमको रुल त यही हो यो अनुसार हामी जान्छौँ भनेर कि त आँट गर्नु पऱ्यो। प्लान बी त तपाईँको जाने हो भनेदेखि त रुल्स अफ द गेम अनुसार जानु पऱ्यो। नेपाल सरकारले हामीले गर्न सक्ने संविधान संशोधन यही हो, यो अनुसार चाहिँ तपाईँ ल हुने कि नहुने भनेर जानु पऱ्यो, सकेसम्म सबैलाई लिएर जानु पऱ्यो। मधेसवादी दलहरूले पनि उहाँहरूका जायज मागलाई चाहिँ आखिर अवसरको समानता र राज्यमा अधिकार न हो त्यो कुराहरूलाई चाहिँ हुने जालसम्मलाई त्यो कुराहरूलाई सुनिश्चित हुन्छ भनेदेखि चाहिँ लचकता देखाउनु सक्नु पऱ्यो उहाँहरूले पनि, दुई पक्षले लचकता देखाएर जानु सक्नु पऱ्यो। होइन भने प्रक्रिया अनुसार जाने हो भनेदेखि त तपाईँ जानुहोस्। त्यो दुईटै कुरामा तयार भएन दलहरू, समस्या यहाँबाट सुरुवात भएको छ। र अहिले निर्वाचनको कुरा आउँदा अब सत्तारूढ दलले नै के दुई चरणमा गराउने निर्वाचन के मिति सारौँ भनिरहेको छ। सरकारमा त कुनै एउटा प्रस्ताव तपाईँ लैजानुहुन्छ, त्यो प्रस्ताव लगिसकेपछि चाहिँ तपाईँ त्यसलाई चाहिँ कि त पास गराउनुहोस् कि त फेल गराउनुहोस् कि त मैले म मूर्ख रहेछु मैले कामै लागि गर्न सकिनँ भनेर भन्नु पऱ्यो कि त छोड्नु पऱ्यो। केही पनि नगर्ने यो देशलाई सधैँ यो
तपाईँको चाहिँ बन्दक राख्ने अर्को आए पनि राख्ने त बन्दकै हो नि त कुन जो आए पनि मानिलिउँ केपी ओलीजीको सरकार परिवर्तनपछि प्रचण्डजी आउनुभयो प्रचण्डजीले बन्दकै राख्नुभयो भोलि देवजी आउनु होला देवजीले के गर्नुहुन्छ त्यो तपाईँले मैले भन्ने कुरा होइन के गर्नु तर जो नेताको त आफ्नो स्टाइल हुन्छ नि ए खराब हो भन्दैमा बी खराब हुन्छ भन्ने पनि छैन ए कमजोर हो भन्दैमा बी कमजोर हो भन्ने पनि छैन तर ए र बी बराबर त होइन नि बुझेँ तपाईँको एउटा तर्क त्यो हो तपाईँको एउटा तर्क त्यो हो भने नेतृत्व परिवर्तन भइसकेपछि एउटा नेतृत्वले गरेको कुरा फेरि त्यही नै निरन्तरता जान्छ भन्ने यो तर्क मान्दिनँ म यो तर्क होइन तपाईँ सुन्नुहोस् न तपाईँको के भने तपाईँको एउटा नेताले आएर त ल यो म भोटिङमा जान्छु भन्ला यो प्रिमिसेस के प्रिमिसेस के प्रेमिस एउटा प्रस्ताव तपाईँको के प्रेमिस मैले भन्दैछु नि त राजनीतिक परिदृश्य के छ भने यतिखेर एउटा प्रस्ताव आयो एउटा मान्दैन फेरि अर्को पनि मान्दैन नयाँ प्रस्ताव आयो त्यसैले प्रक्रिया अनुसार जाने हो भने जान्छु भन्नु पर्यो प्रक्रिया अनुसारको हो यो संविधान अन्तर्गतको तपाईँको चाहिँ यो संसद बनेको छ भने संसदमा लगेर हामीले अहिले चाहिँ परिवर्तन गर्न सक्ने कुरा यही हो ल तपाईँहरू पनि यसमा मान्नुहोस् भोटिङ गरौँ भोटिङ गर्दाखेरि हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन भने कि त भोटिङमा जान सक्नु पऱ्यो सुन्नुहोस् न त्यो त तपाईँ जब सत्तामा हुनुहुन्छ तपाईँ सत्तामा हुनुहुन्छ भने त्यो संविधान मान्नु चाहिँ मान्नु नि तपाईँ संविधान मान्नुहुन्छ भने संविधानको प्रक्रियालाई नै म प्रयोग गर्न सक्दिनँ भनेर भन्ने हो भने संविधान फालिदिनुहोस् अर्को संविधान ल्याउनुहोस् त्यसमा यो फालिदिउँ संविधान यो अर्को संविधान ल्याउँ अर्को तपाईँको चाहिँ संविधानको आवश्यकता देखियो किनभने यो संविधानै तपाईँ प्रयोग गर्न सक्ने हो भने किन यो संविधानलाई तपाईँ यदि काम गर्न दिने हो भने काम गराउने हो भने संविधानको प्रक्रियालाई फलो गर्नुहोस् होइन नगर्नेलाई त्यो बेलामा के हुन्छ भन्ने कुरा त्यो बेलामा तपाईँले त्यो रिस्क फेस गर्नुपर्छ अब केही पनि नगरेर देशलाई बन्दक बनाएर राखेका छन् त यही कुरो भएन भन्छु म त गर भनेर भन्नु पऱ्यो नगर्ने गर्न नसक्ने भने छोड भनेर भन्नु पऱ्यो अर्कोलाई दिनु पऱ्यो यही संविधान अन्तर्गतै जानु पऱ्यो तपाईँ होइन केही पनि गर्न नसक्ने सबैले केही गर्न नसक्ने यो संविधानलाई छोडेर अर्को संविधान ल्याउनु पऱ्यो यस्तै खालको निर्वाचनले त के हुन्छ र भन्नेहरू पनि त छन् नि त होइन अब यो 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 इभेन्ट्स कसरी जान्छ भन्ने कुरा कसैले केही भन्न सक्दैन कुन कुन परिदृश्य कसरी जान्छ भन्ने अथवा चाहिँ यो टेन्सनको रूप कसरी जान्छ के हुन्छ भन्ने कुरा कसैले भन्न सक्दैन तपाईँको अहिले म यो फोरकास्ट गर्ने पक्षमा कसैले पनि सक्दैन हो जनता चाहिँ चाहन्छन् निर्वाचन यही पृष्ठभूमिमा सरकारले एक किसिमले हिम्मत गरेर ल अब निर्वाचन चाहिँ हामी गराउँछौँ भनेर गयो भने राम्रो हुन्छ कि मधेसी मोर्चा कुर्दा चाहिँ राम्रो हुन्छ तपाईँलाई के लाग्छ अब सरकारले त यदि उसले लजिक जुन गरेको छ नि सरकारले हामीलाई एउटा जनताले भन्नुपर्छ के भने सरकारले पहिले के कारणले गर्दाखेरि त्यो संशोधन लिएर आयो त्यो संशोधन अहिले किन फिर्ता लिनु पऱ्यो त्यो फिर्ता लिएर फेरि मधेसी मोर्चासँगै मिलेर अहिले नयाँ संशोधन ल्यायो भनेको छ मधेसी मोर्चा चाहिँ यो यसले हामीलाई धोका दियो भनेर भन्छ वाट इज ह्यापनिङ जनता थाहा पाउनु पऱ्यो नि तपाईँको के भयो त्यो यो भन्नु पऱ्यो नि त मधेसी मोर्चासित हाम्रो यो सम्झौता भएको थियो यो अनुसार हामीले ल्याएको भनेर कि त भन्नु पऱ्यो मधेसी मोर्चाका साथीहरू भन्छन् होइन सरकार पटक पटक केटाकेटी काम गर्ने मधेसी मोर्चा जिद्दी गर्ने यदि सरकारलाई यदि सरकारलाई यो विश्वास छ कि यो मधेसी मोर्चाले जे भनेको छ हामीले त्यही लिएर आएको हो त्यही त्यसैलाई हामी पास गराउँछौँ भने जानु पऱ्यो नि त त्यसरी पास गर्नुको लागि संसदमा प्रक्रियामा प्रस्ताव पासै गर्नको लागि पनि जाँदैन सम्पन्न एउटा संसदले जे गर्ने निर्णय त्यही दिन गरिदिन्छ त्यही दिन गर्छ होइन त्यही त मैले अघिदेखि तपाईँलाई सोध्न खोजेको यो त कस्तो भयो भनेर भनेदेखि तपाईँको
यो यो संविधान त खेलौना जस्तो भएको छ अहिले के तपाईँको मन मन लागेको बेला जे जे गर्दै पनि चेन्ज गरिदिने स्ट्रक्चरै चेन्ज गरिदिने एक किसिमले अहिलेको हेर्नुहुन्छ भने संशोधनहरू अनि त्यो पनि फेरि चाहिँ त्यसलाई अघिल्तिर जाने हिम्मत पनि छैन भन्दाखेरि त यदि यो संविधान संविधान नै ले नै यो नचल्ने हो भनेर भन्दाखेरि अर्को संविधान ल्याउनु के गर्नु त तपाईँ जस्तो भर्खर भर्खर अब खुलेको दलहरू ठुलो बन्नान् र यसले राष्ट्रको लागि केही राम्रो राष्ट्रवादी काम गर्दैला भनेर अपेक्षा गरेर बस्छ हाम्रो दृष्टिकोण हाम्रो के भने नेपाली जनताले चुनाव चाहेको छ हेर्नु मधेसका जनताले पनि मधेसी दाजुभाइहरूले पनि पहाडी दाजुभाइ सबैले चाहेको छन् नेपाली जनताले चुनाव चाहेको छन् त्यसकारण 20 वर्षसम्म उनीहरूले भोट दिन पाएको छैनन् भोट दिने अधिकार जनताले चाहेको छन् अधिकार पनि अहिले गाउँपालिकालाई थुप्रै दिएको छ होइन त्यस कारण तर यहाँ भन्छन् कि चुनाव हुँदैमा कहाँ यो खालको संविधान कार्यान्वयन हुने अवस्था छ किनभने विभेद त यहाँ अझै पनि स्ट्रक्चरल रूपमा विभेदको त्यो निरन्तरता जारी छ भन्ने तर्क संसारमा विभेद एउटा विभेद जान्छ अर्को विभेद देखिँदै आउँछ यो निरन्तर परिवर्तन गर्ने निरन्तर सुधार गर्ने प्रक्रिया हो विभेद पनि अन्त भएन नयाँ संविधान बनिसकेपछि पनि भन्ने तर्क छ नि सुन्नुहोस् न विभेदहरू आएको छ भने त्यसलाई चेन्ज गर्दै जानुपर्छ तर अहिले जुन संविधानले गाउँपालिकाहरूलाई जुन अधिकारहरू दिएको छ ल भन्नुहोस् न एक किसिमले भन्नुहोस् एउटा अध्यक्ष भएपछि एउटा महिला चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष हुनै पर्ने यो सान्सुनिक कुरा होइन नि कुन चाहिँ संसारमा छ यो दिएको छ नि त अधिकार तपाईँ चाहिँ के भने 100% सब एउटा तपाईँको आइडियल कल्पनाको 100% त संसारमा कोही पनि हुँदैन आज तपाईँको एउटा वडा सदस्यमा आउनु पऱ्यो भने दलित एउटा आउनै पर्छ महिला एउटा आउनै पर्छ सकेसम्म समावेशी गराउनु पनि त त्यो यो प्रक्रिया लोकल लेभलमा त यसले अधिकार दिएको छ नि त यो अधिकार यदि वास्तवमा चाहिँ यो चाहिँ नेपालको हितमा छ भन्ने चाहिँ गभर्मेन्टलाई विश्वास छ र यो संविधानको संविधानप्रति प्रतिबद्धता छ भने त्यही अनुसार आँट गर्न सक्नु पऱ्यो होइन तर यो परिस्थिति देखा परिरहेको छैन होइन अहिले के हुने भन्ने गन्जागलको स्थितिमा छ न सरकारले अघि तपाईँले भने जस्तो न एउटा मेन कुरो के भने सरकारले विश्वासै दिलाउन सकेका छैन विश्वास भनेको मतलब मधेसी दलहरूसित भनेको कुरोलाई हामीले यो कुरा चाहिँ मधेसी दलहरूले भनेर ल्याए पनि भन्ने विश्वास दिलाउन सकेका छैन मधेसी दल भन्छन् कि मधेसी दलका मित्रहरू भन्नुहुन्छ कि सरकारले हामीसित जे भने त्यसको ठिक उल्टो गरिरहेछ भनेपछि नयाँ सरकारको आवश्यकता देखिया हो नयाँ सरकारले आएर के गर्छ भन्ने कुरा त नयाँ सरकार आएपछि थाहा होला कि तर अब अहिले त उहाँहरूको सम्झौता अनुसार त भागवण्ड अनुसार त नौ महिना पुग्नु लाग्यो त्यसपछि त अब उहाँ त धोती फेरै बस्नुभयो होला अर्को प्राइम मिनिस्टर इन वेटिङ भएर बसिराख्नु भयो होला भनेपछि अब मलाई लाग्छ निर्वाचन भइहालेन भने चाहिँ तपाईँ कतिसम्म चाहिँ आशंका गर्न सक्नुहुन्छ देशको राजनीतिक परिस्थिति थप खराब हुन्छ निर्वाचन भएन भनेर अहिले यो स्थानीय तहको निर्वाचन भएन भने एउटै सम्भावना हुन्छ फेरि के भने कार्तिक मङ्सिरमा गएर सम्म चाहिँ समय लिएर फेरि तपाईँको चाहिँ तिनटै तहको निर्वाचन एकैताली गर्ने त्यो एउटा सम्भावना हो तर बेसिकली यो संविधान चाहिँ तपाईँको चाहिँ निर्वाचन भएन भनेदेखि यो फेलियरको दिशामा गयो भन्ने चाहिँ स्पष्ट हुन्छ बाँकी छ त बुझेँ तपाईँले स्थानीय तहको निर्वाचन त गर्न सक्नु भएको छैन प्रदेशको कुरो कहिले टुङ्गे हुनुहुन्छ प्रदेशमा मिलाएको छैन तपाईँको भन्दाखेरि यो चाहिँ फेलियरको दिशामा गयो भन्ने चाहिँ देखिन्छ त्यो बेलामा के हुन्छ कसो हुन्छ भन्ने कुरा कसैले भन्न सक्दैन केही शक्ति होला फाइदा होला कसैले केही गर्ला होइन तर समग्र राष्ट्रले सुरुङभित्र जान्छ अनसर्टेन्टी हुन्छ जब देशमा 15 दिनपछि के हुन्छ भन्ने कुरा मान्छेले भन्न सक्दैन त्यो चाहिँ तपाईँको चाहिँ चिन्ताको विषय हो ठुलो चिन्ताको विषय हो हुन्छ तपाईँले पछिल्लो समय जुन खालको विश्लेषण गर्नुभयो त्यो चाहिँ पुरानो होस् निर्वाचन नहुने त्यसपछि अँध्यारो सुरुङमा जाने त्यो के हुन्छ भन्ने खालको त्यो खालको अवस्थामा फेरि नेपाली जनता बाँच्न नभरोस् सकेसम्म यही सहमति प्रक्रिया होइन भने संसदको प्रक्रिया मार्फत अहिले पनि तपाईँको के भनेदेखि चाहिँ मधेसवादी दलहरूलाई चाहिँ लिएर आउन कोसिस गर्नुपर्छ र अहिले पनि तपाईँको संसदभित्र र संसद बाहिरका शक्तिहरूसँग पनि वार्ता गरेर भए पनि यसलाई प्रक्रियालाई अगाडि बढाउनुपर्छ संसद बाहिर पनि त्यही त पाइरहेको छ हामीले त पाइरहेकै छैनौँ हामीले त लोकतन्त्र हो यो लोकतन्त्र होइन यो त अब यो त एक किसिमको चाहिँ अब निर्दलीय लोकतन्त्र भन्छन् कि के भन्छन् त्यसलाई इलिबरल डेमोक्रेसी भन्छु म इलिबरल भनेको उदार होइन अनुदार प्रजातन्त्रको रूपमा त्यसमा पनि होइन भ्रष्ट र अनुदार प्रजातन्त्रको रूपमा नेपाल गइरहेको छ भ्रष्ट र अनुदार लिबरल डेमोक्रेसी होइन इलिबरल डेमोक्रेसी र तपाईँको चाहिँ पिपल ओरिएन्टेड डेमोक्रेसी होइन
करप्सन ओरिएन्टेड डेमोक्रेसी त्यो दिशामा गइरहेछ। हुन्छ ल, तपाईँ नयाँ दल सहित आउनु भएको छ, राष्ट्रिय राजनीतिमा अहिले देखा परेका समस्या समाधान गर्नुको लागि तपाईँको दलको पनि एउटा योगदानको जरुरी छ र यही अहिलेको जुन उहाँको प्रोसेस अगाडि चलिरहेको छ यो योगदान गर्नुपर्छ भन्ने सहमति खोजी अगाडि बढ्नु, यो योगदान गर्नुपर्छ भन्ने दृष्टिकोणमा र यो देशप्रतिको जिम्मेवारी महसुस गर्ने हामी अगाडि। हुन्छ, तपाईँको नयाँ दलको लागि फेरि शुभेच्छा र राष्ट्रिय राजनीतिमा पनि समस्या समाधानका लागि भूमिका खेल्नु होला भन्ने अपेक्षा छ। यहाँलाई धेरै धन्यवाद। धन्यवाद मलाई बोल्ने मौका। दर्शकहरू, आज हामीले चलफल गरेर एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र हुनुहुन्छ। आजको कार्यक्रमको समय सकिएको छ, म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, टाइम त धेरै गयो, कति एक घन्टा एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन।